धेरै जसो इभी गाडीमा आजभोलि टायर पम्चर किट आउँछ, त्यसभित्र हजुरको एयर प्रेसर र एउटा लिक्विड आउँछ जुन चाहिँ वान टाइम मात्रै युज गर्न मिल्छ। वान टाइम युज गरिसकेपछि के युज गर्ने भन्ने कुरा हुन्छ होइन। त्यही भएर मैले चाहिँ एउटा यो पम्चर रिपेयर किट किने, जुन चाहिँ मार्केटमा जहाँ पनि पाउन सक्छ। यसको मूल्य जम्मा 600 रुपियाँ रहेछ होइन, देख्न सक्नुहुन्छ। यसमा डाइरेक्सन पनि दिएको छ कसरी युज गर्ने भनेर होइन। अब यसले हेरौँ कतिको काम गर्छ हाइवेमा। धेरैजनाले यस्तै किनेर राख्नुभएको होला, या त अरू पनि कुनै अर्को किटहरू किनेर राख्नु पर्यो, त्यो चाहिँ कमेन्टमा मेन्सन गरिदिनु होला।